तपाईले पनि यस्तै एनिमेटेड ओभरले बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। नमस्कार सबैलाई, म राजु। तपाई हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले तपाईले पिक्सल ल्याब एप्लिकेसन ओपन गर्नुहोस्। यो एप्लिकेसन तल डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो न्यू टेक्स्ट लेखेकोलाई क्लिक गरेर माथिबाट डिलिट गर्नुहोस्। त्यसपछि कलरमा गएर व्हाइट कलर सिलेक्ट गर्नुहोस्। माथि 3 डटमा गएर इमेज साइज सिलेक्ट गर्नुहोस्। कस्टमको ठाउँमा युट्युब च्यानल ब्यानर सिलेक्ट गर्नुहोस्। तल सेपमा गएर आफूलाई चाहिने रेसियोको ओभरले सिलेक्ट गर्नुहोस्। कलर चाहिँ ब्ल्याक सिलेक्ट गर्नुहोस्। माथि प्लस साइनमा क्लिक गरेर ग्यालरीमा जानुहोस् र मैले युज गरेको ओभरले युज गर्नुहोस्। मैले यो भिडियोमा गरेका सबै ओभरलेहरू तल डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई ब्ल्याक लेयरसँग म्याच गर्नुहोस्। ओपेसिटी तपाईले राख्नु पर्ने छ 75। यी दुईटा लेयरलाई नै लक गर्नुहोस्। लक गरेपछि यी लेयरहरू मुभ हुँदैनन्। फेरि माथि प्लस साइनमा गई ग्यालरीमा जानुहोस् र यो ओभरले सिलेक्ट गर्नुहोस्। यसलाई पनि त्यही रेसियोमा म्याच गर्नुहोस् र यसको ओपेसिटी राख्नुहोस् 30 to 35 राख्न सक्नुहुन्छ हजुरले र यसलाई पनि लक गरिदिनुहोस्। मैले जसरी गरिरहेको छु तपाईहरु पनि यसरी नै गर्दै जानुहोस्। यसमा आफ्नो युट्युब च्यानलको नाम लेख्नुहोस्। म अहिले युट्युब लेख्छु। टेक्स्टको कलर व्हाइट सिलेक्ट गर्नुहोस् र फन्ट चाहिँ सबैभन्दा लास्टमा जानुहोस् र यो सिलेक्ट गर्नुहोस्। यसलाई पनि पहिलाको जस्तै साइज गराउनुहोस्। तल 3D रोटेटमा जानुहोस् र यसको y एक्सिसलाई पुरै कम गरिदिनुहोस्। तपाईले यहाँ फेसबुक या इन्स्टाग्रामको नाम लेख्न सक्नुहुन्छ। मैले अहिले फेसबुकको नाम लेख्छु। पहिला सबै ओभरलेलाई लक गर्नुहोस्। लक मुनि रहेको हाइडको अप्सनमा क्लिक गरेर फेसबुक र युट्युब बाहेक अरु सबै लेयरलाई हाइड गरिदिनुहोस्। तल ट्रान्सप्यारेन्टमा क्लिक गर्नुहोस्। ट्रान्सप्यारेन्ट गरिसकेपछि युट्युबलाई हाइड गरेर फेसबुकको इमेजलाई एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गर्दा डाइमेन्सन चाहिँ अल्ट्रामा राखेर एक्सपोर्ट गर्नुहोस्। यसरी नै सबै लेयरलाई पालै-पालो एक्सपोर्ट गर्दै जानुहोस्।
एक्सपोर्ट गरिसकेपछि पिक्चर ल्याबको काम सकिन्छ। अब हामी जान्छौँ काइनमास्टरतिर। काइनमास्टर पनि तपाईँले तल डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। लागौँ काइनमास्टरतिर। न्यू प्रोजेक्टमा क्लिक गरेर 16.9 को रेसियो सिलेक्ट गर्नुहोस्। त्यसपछि यो ग्रिन स्क्रिनलाई एड गर्नुहोस्। मैले यो पनि तल डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसको लेयर गराएर तपाईँले यसलाई फुल स्क्रिनमा गराइदिनु होला। लेयरमा क्लिक गरेर मिडियामा क्लिक गर्नु। तल डिस्क्रिप्सनबाट डाउनलोड गरेको यो लेयरलाई एड गर्नुहोस्। यो लेयर पनि तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो लेयरलाई पनि तपाईले थोरै मुनिपट्टि राख्नु होला र ब्लेन्डिङमा गएर स्क्रिन सिलेक्ट गर्नु होला। लेयरमा गएर इफेक्ट सिलेक्ट गर्नुहोस्। यदि तपाईसँग मिराज इफेक्ट छैन भने माथि स्टोरबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यसरी डाउनलोड गरेको छु, तपाईले पनि त्यसरी नै डाउनलोड गर्नु होला। यो इफेक्टलाई ओभरलेको रेसियोमा क्रप गरेर एड गर्नु होला। यति गरिसकेपछि तपाईले लेयरमा क्लिक गरेर यो भिडियोलाई सिलेक्ट गर्नु होला। यदि तपाईले यो भिडियो सिलेक्ट गर्दाखेरि यस्तो स्क्रिन आउँछ भने तपाईलाई यो प्रोग्राम सल्भ गर्न आउँदैन भने कमेन्ट सेक्सनमा नो लेखिदिनु होला। म तपाईहरुलाई भन्दिने छु मैले त्यो समस्यालाई समाधान गरेर आइसकेको छु। हेर्नुस्, अहिले भिडियो देखिएको छ। यो भिडियोको ब्याकग्राउन्डलाई क्रोमा की अन गरेर हटाउनु होला। यसको इन एनिमेसन चाहिँ स्लाइड अफ सिलेक्ट गर्नु होला। स्लाइड अफ सिलेक्ट गर्दा राम्रो देखिन्छ। अघि पिक्सल एप्लिकेसनबाट एक्सपोर्ट गरेको इमेजलाई एड गर्नु होला। राइटपट्टि राखेको इमेजलाई स्लाइड राइट र लेफ्टपट्टि राखेको इमेजलाई स्लाइड लेफ्ट गरेर एनिमेसन एड गर्नु होला। यो एनिमेसन रिपिट गर्नलाई तपाईले दिएको लेयरलाई स्प्लिट एक एक सेकेन्ड गरी स्प्लिट गर्नु होला। यसो गर्दा हरेक 1 सेकेन्डमा एक पटक स्लाइड राइट हुन्छ। यो थन्डर इमेजलाई पनि एड गर्नु होला र यसको ओभरअल एनिमेसन फ्लिकरमा राख्नुभयो भने राम्रो देखिन्छ। हाम्रो ओभरले रेडी भइसकेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा पोख्नु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। जय नेपाल।